नमस्कार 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 दर्शकबिन्दुहरु म सम्पूर्ण नमस्कार गर्न चाहन्छु म रुबेन खड्का आज हामीहरु चर्चा गर्ने छौ लकडाउनको बारेमा चारतिर लकडाउन छ विश्व कोरोना भाइरस सँग लडिरहेको छ तर पनि हार मानिरहेको छ हामी उम्मीद गरौ हामी प्रार्थना गरौ कि सबैलाई राम्रो होस् कसैलाई पनि हानि नहोस् भन्न चाहन्छु र आज हामी लकडाउनको बारेमा हामी हेर्ने छौ नेपालका नेताहरुले चाइनाबाट रेल ल्याउने भन्ने कुरा थियो तर यहाँ कोरोना भाइरस आएको छ चाइनाले हरेक कुरा डुप्लिकेट पठाउँथ्यो मोबाइल अनि बन्दगोपी चामल हरेक कुरा डुप्लिकेट तर यसपालि चाहिँ कोरोना भाइरस पक्कै पनि ओरिजिनल बनाएको छ र सबैलाई त्रास फैलाएको छ अह कोठाभित्र बस्दा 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 धेरै मानिसहरू नेपालीहरूको जनसङ्ख्या वात्तै दोब्बर होला जस्तो शङ्का पनि आइरहेको छ नेपाल इन्डियामा चाहिँ हामी हेर्छौँ भने धेरै मानिसहरू दारी पनि पलाइरहेको छ कपाल काट्न पाएर हेर्नुहोस् त मेरो हालत कतिपय बेला चाहिँ भूकम्प आयो भन्छ कता भन्छ कोरोना आयो अरे भन्छ कपिलवस्तु पनि आइसकेको खबर हामी सुनिरहेका छौँ म यति बेला कपिलवस्तुमा छु भूकम्प र कोरोना भाइरस सौतासुति हुन् कि भन्ने डर पनि मलाई लागिसक्यो किनभने भन्छ भित्र जा अर्कोले भन्छ बाहिर म के गरौँ कता जान म अब जलपग्र मङ्गल ग्रहमा जान्छु जस्तो लागिरहेको छ यति बेला चाहिँ धेरै वैशाखमा बिहे गर्ने नयाँ दम्पतिहरूको त जिन्दगी खतम भइसकेको छ माछलाई बिहे गर्नुपर्ने तिन मिटर बडाबाट माला फालिदिनु पर्ने रे गाह्रो हुन्छ हौ त्यही भएर एकदम सबै बिहे गरेर लागेको जुन तयार भएका थिए नयाँ दम्पतिहरूलाई चाहिँ एकदमै गाह्रो भएको छ र बिहे लकडाउनभन्दा पहिले बिहे गरेकाहरूले एकदम रमाइलो भएको छ काम गर्न पर्ने केही छैन कोठाभित्र थुन्ने त लकडाउन हो बिस्तारमा डाउन दुनियाँ फेरि डाउन डाउनै डाउन भइरहेको छ तर यहाँ बिहे गर्न लागेका दम्पतिले एकदम असर भएको छ लकडाउनले बिहे गर्न लागेका नयाँ दम्पतिको लागि त ठुलो चुनौती भएको छ लकडाउनले गर्दाखेरि बिहे अस्तव्यस्त पारिदिएको छ गर्लफ्रेन्ड बाहे पनि भेटघाट गर्न नपाएर कतिको त ब्रेक भइसक भन्ने खबर आइरहेको छ बैशाख त्यस कतिमा बाजा बजाएर बिहे गर्ने भनेको कोरोना ढोल बजाएर आइदियो आज हामीहरू सल्लाह गर्नेछौँ कोरोना विरुद्ध लकडाउनमा कसरी लड्ने तपाईँ बिस्तारामा लड्नुहोस् बिस्तारा पछि सोफामा लड्नुहोस् सोफामा उत्तान पर लडेपछि फेरि पनि भुइँमा लड्नुहोस् भुइँमा लडेपछि फेरि पछाडिमा लड्नुहोस् यस्तो सूत्र तपाईँले अप्नाउनु भयो भने पक्कै पनि तपाईँ कोरोना विरुद्धमा लड्न सक्नुहुन्छ ओके आज हामी सल्लाह गर्नेछौँ लकडाउनको अर्थ के हो त लकडाउन यसको फुल फर्म हामी जानेछौँ लबाट लठीले कबाट कन्ना पछाडि आबाट डाम उबाट उठ्ने गरी र नबाट नबिर्सने गरी पछि तपाईँलाई कोरोना लगाएर मानिसको लास उठाउनु भन्दा आज नै पुलिसले तपाईँलाई लट्ठी उठाएको राम्रो बच्चा बच्चीलाई यो लकडाउनमा कसरी घरभित्र राख्ने सबैको लागि एउटा चिन्ताको विषय हुनसक्छ बच्चा बच्ची निकै शरारती निकै नै चचक चकचक हुने गर्छन् र यिनीहरूलाई चाहिँ यो लकडाउनमा चाहिँ कसरी भित्र राख्ने कोरोना भाइरस विरुद्ध कसरी बचाउने भनेर तपाईँलाई टेन्सन भइरहेको हुन्छ यसको उपाय पनि म तपाईँलाई दिन चाहन्छु बच्चा बच्चीको तालु खुल्काइदिनुहोस् तालु खुल्काइदिएपछि उनीहरू बाहिर जाँदैन उनी घरभित्र बस्छन् नभए त ट्राई गरेर हेर्नुहोस् हामी हेर्छौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा लकडाउन थपेको थपाई घरि एक हप्ता घरि पाँच दिन घरि पन्ध्र दिनको लकडाउन थपेको थपाई गर्छन् अरे थपेको थपाई गर्ने यो लकडाउन हो कि दारू हो आज हामी जति मानिसहरू घरभित्र बसेको बसे लकडाउनमा फसेको पछि हामी देख्छौँ खाएको छ बसेको छ खाएको छ बसेको छ अरे मान्छे हो कि बोले कुखुरा यति धेरै खाँदा खाँदै पनि यति धेरै लकडाउनमा बस्दा बस्दा पनि यदि मोटाएको छैन भने उनको शरीर पञ्चर भएको छ आन्द्रा चुटेको छ कि यति बेला हामी हेर्छौँ भने कति मान्छेले भन्छ कि गाँजा खाएपछि कोरोना भाइरस सर्दैन अरे के हो यस्तो अनि नमस्ते गरेपछि कोरोना भाइरस च्यापिएर मर्छ अरे यस्तो हल्लाको पछाडि नलाग्नु होला साथीहरू यति बेला हामी हेर्छौँ भने गर्लफ्रेन्ड बोयफ्रेन्डको भेटघाट हुन नपाएर धेरै गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा रिलेसनसिपहरू टुटिरहेको हामी देख्छौँ यो रिलेसनसिप भन्दा धेरै त बरु लकडाउनै टिक्दो रहेछ कि कसो यति बेला हामी हेर्छौँ भने नेटमा घरमा बसी बसी पनि लभहरू चक्करहरू चलिरहेको छ केटाकेटीहरू बिच अफेयर चलिरहेको छ मानिसहरू प्रेममा डुबिरहेका छन् तर म यति बेला चाहिँ एनएसएलको ऋणमा डुबिरहेको छु लकडाउनले गर्दाखेरि कपाल काट्न पनि पाएको छैन मलाई यस्तो लाग्छ कि लकडाउन खुलेपछि सबभन्दा पहिला दारी फाल्ने मान्छे मै हो कि दारी कपाल पार्ने कपाल हेर्नुहोस् कपाल पुरा ढकिया जस्तो कपाल अघि ढकिया अच्छा अब बर्खा महिना लागिरहेको छ अब यो पानी तैरिनुको लागि पुरा छाता किन्नै पर्छ यहाँबाट कपाल आफै तैरिहाल्छ यस्तो गाह्रो भइरहेको छ साथीहरू केटीहरू मेकअप गर्न नपाएर निकै भित्रभित्र पुरा दार्जिलिङमा पनि पलाइसक्यो होला भन्ने मलाई आइरहेको छ चिनमा गलत खानपान अनि नेपालमा गलत मतदानको कारण आज यो परिणाम दुवै देशकाले भोगिरहेका छन् उडेर चन्द्रमा छुन जति गाह्रो छ त्यति गाह्रो चाहिँ रिचार्ज कार्ड पाउन भइसक्यो यहाँ फेसबुकमा पनि हामी थरी थरीका चटक हामी हेर्न पाइन्छ ओके साथीहरू मैले अस्ति एउटा फेसबुकको च्याट हेर्दै थिएँ एकजना पुरा केटीले भनेको केटालाई प्रिय यदि मलाई कोरोना भाइरस लाग्यो भने के गर्छौ अरे के अनि केटाले भने के भन के भन्छ भनेको त तिमीलाई लाग्दिनँ प्रिय अनि केटीले चाहिँ किन भन्दाखेरि त कोरोना भाइरस मान्छेलाई लाग्छ कुनै स्वर्गकै परेर लाग्दिनँ अरे ओ बराबर तारिफ गरिदिने फेरि बाबा लाइफ ड्यामेज हो यति बेला कसैले कसैलाई वास्ता गरेको हामी देख्दैनौँ अह साथीहरू एकदम सबैजना आफै कसरी कोरोना भाइरसबाट बस्ने भनेर दुनियाँ थरी ट्रिक्सहरू लगाएर हामी देख्छौँ तर यति बेला चाहिँ कोरोना भाइरसको लागि चाहिँ
बच्छ भनेर चाहिँ एनएसएलले एसएमएस पठाउँदाखेरि सबैको आँखाबाट आँसु आएको छ। म चाहिँ धेरै पानीपुरी खान रुचाउने मान्छे, म चाहिँ पानीपुरी खानको लागि तडपिएर मानिसहरू भोला सुर्तीको लागि तडपिरहेका छन् यति बेला, पुरा दोकानको कुनाबाट यस्तो टाउको निकालेर पनि भोला किनिरहेका छन्। तर म चाहिँ पानीपुरी खानको लागि निकै तडपेँ र पानीपुरी खानको लागि चाहिँ म चाहिँ एउटा दोकानमा गएँ अनि त्यहाँ भैयालाई मैले भने त्यहाँको पानीपुरी पहिलाको स्वाद थिएन, अनि मैले भने के हो भैया पहिलाको जस्तो पानीपुरी स्वाद त छैन त के भएको भन्दाखेरि भैयाले भने निकै नै हाँसो लाग्ने जवाब दियो। भैयाले भने के गर्ने हजुर, आजकल त हात धोकोधै गर्नुपर्छ, लकडाउनले हामीलाई धेरै कुरा सिकाइरहेको छ। यति बेला चाहिँ मानिसहरू चाहिँ धन सम्पत्ति भन्दा पनि अन्न ठुलो रहेछ भन्ने कुरा चाहिँ बल्ल यति बेला ज्ञान पाइरहेको छ। र नेपालीहरूले आफ्नो शब्द पछि बोल्छन् नि, हात कस्तो घाँस रहेछ, कस्तो आलु रहेछ, कस्तो मुला रहेछ, हँ यो शब्दबाट हामी थाहा पाउन सक्छौँ कि नेपाल कृषि प्रधान देश हो। कोरोनाको विरुद्ध यति बेला धेरै मानिसहरू चाहिँ हल्ला फैलाइरहेको छन्। कसैले गाँजा खायो भने कोरोना भाइरस सर्दैन अरे, कसैले भएर नमस्ते गर्यो भने चाहिँ कोरोना भाइरस च्यापिएर मर्छ अरे। हेर्नुहोस्, कोरोना भाइरसको बारेमा नराम्रो हल्ला नफैलिदिनुहोस्, किनभने सरकार नेट बन्द गरिदियो भने तपाईँले फेरि घरभित्र भाँडाकुटी खेल्दै बस्नु पर्ला। तरकारीको राजा आलु सबैलाई मनपर्छ, सबैसँग घुलमिल हुन सक्छ, र सबैभन्दा मन नपर्ने चाहिँ घिरमला। झन्न यो सिजनमा घिरमला फलेन, यदि घिरमला फलेको भए सोच्नुहोस् के हुन्थ्यो होला। कोरोना भाइरस आज संसारको कुना कुना पुगिरहेको छ, नेपालमा पनि आइरहेको खबर हामी सुनिरहेका छौँ। भारतमा धेरै मानिसहरू मरिरहेको र धेरै बिरामी भएको, संसारभरि करिब करिब 1-2 लाख जना मरिरहेको हामी देखिरहेका छौँ, समाचारमा सुनिरहेका छौँ। कोरोना भाइरस घुम्दै घुम्दै पुरा त अमेरिकामा त्यो डिस्कभरी जुन सर्पहरू खान्छन् नि, सर्प किरामकोडा खाने त्यो बियर ग्रिलको घरमा गएछ के, अनि बियर ग्रिलले यसरी कोरोना भाइरस च्याप्पो छोप्यो भन्छ कि के हो यो नयाँ कुरा चाख्दिनँ त। कोरोना भाइरस भन्दै बित्तिकै यति बेला मलाई राम्रो रमाइलो गीतको एउटा याद आयो, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, कोरोना नआउने सहर हुँदैन। यति बेला हामी हेर्छौँ भने वैशाखमा बिहे गर्नको लागि एकदमै दिन कुरेर बसिरहेका धेरै मानिसहरू छन् होला, होइन युवा युवतीहरू, जस्तो उदाहरणको लागि म पनि हो। अब बुढी बोक्ने उमेरमा अब सेनिटाइजर बोक्नु परेको छ, सेनिटाइजरको पनि धेरै प्रकारहरू छ, सेनिटाइजर, ठुलिटाइजर, मोटिटाइजर, लुटिटाइजर, च्याप्टाइजर, हँ। न घर छ न पुल छ, न घर छ न पुल छ, हरेक दिन नेपालमा अप्रिल फुल छ, तर पनि हेर नेपाल कति कुल छ। अरे मान्छेको त के कुरा हजुर, यहाँ भैँसीलाई समेत झुल्छ। नेपालमा कोरोनाको त्रासले भन्दा पनि धेरै मान्छेहरू चाहिँ कोरोनाको फेक न्युजले गर्दाखेरि आधा मान्छे पागल भइसक्यो, बिमारी भइसक्यो, लकडाउनले गर्दाखेरि जिन्दगी डिस्प्ले उडेको मोबाइल जस्तै भएको छ, चल्न चलिरहेको छ तर के चलेको थाहै छैन। यति बेला कोरोनाको त्रासले गर्दाखेरि विभिन्न किसिमका गीतहरू पनि बनिरहेका छन्। जस्तै एउटा गीत हेर, आज मुर्गा भैलु बदनाम कोरोना भाइरस तेरे लिए। अब कोरोना भाइरसले गर्दाखेरि मुर्गा बदनाम भएको छ, कोरोनाले गर्दाखेरि, लकडाउनले गर्दाखेरि आज हामी सरकारी स्कुल बन्द देख्छौँ, थुप्रै प्राइभेट स्कुल पनि बन्द देख्छौँ, धेरै ठाउँहरू स्कुल कलेजहरू बन्द देख्छौँ, तर सब्जीहरू दोकान अनि हस्पिटलहरू खोलेको हामी देख्छौँ। के कोरोनाले फोन गरेर भनेको थियो क्या, म चाहिँ स्कुल कलेजमा मात्र आउँछु हस्पिटलमा आउँदिनँ भनेर, कि कसो? अफिस बन्द, कलेज बन्द, हरेक कुरा बन्द, घरमा चिसो मौसम, एकदम राम्रो वैशाखको महिना पनि। हेर्नुहोस्, यति भन्थ्यो भन्नुवाला कोरोनाले जति मार्छ नि त्योभन्दा दोब्बर जन्माउँछ। यत्रो बुढो भइसकेँ म, गर्मीको छुट्टी सुनेको थिएँ, जाडोको छुट्टी सुनेको थिएँ, दसैँ तिहारको छुट्टी सुनेको थिएँ, तर कोरोना भाइरसको छुट्टी कहिले पनि सुनेको थिएन। कोरोना भाइरस, कोरोना भाइरसको बारेमा आज हामीहरू हेर्नेछौँ। कोरोना भाइरसको मिनिङ अथवा अर्थ के हो त, कोबाट कोलाहल अथवा भिडभाड भएको ठाउँमा नजानु, रोबाट रोकथामको लागि मास्क लगाउनु, नाबाट नाकमुख छोपेर मात्र हाँच्यु गर्नु, भाबाट भाइचारा स्वरूप कुनै व्यक्तिलाई हात हात ह्याङ्चे गर्नुभन्दा उनीहरूले नमस्कार गर्नु, यीबाट इम्युनिटी पावर कम भएकाहरूको हेरचाह गर्नु, रबाट रक्सी चोट नखानु, सबाट सङ्क्रमण लागेको पत्ता लाग्ने बित्तिकै हस्पिटलमा जानु। नेपाली एउटा उखान छ नि, कुत्ताको पनि दिन आउँछ भन्दा कुकुर पनि दिन आउँछ भन्दा, आखिर सबैको पालो हुँदो रहेछ। जब नेपालमा भूकम्प आयो त्यति बेला नेपालका सिमानाहरू बन्द भयो, त्यति बेला चाहिँ सिलिन्डर ग्यासवालेको समय थियो, सिलिन्डर ग्यासवाला धेरै पैसा कमायो, अनि कहिले प्याजवालेको पैसा कमायो, अहिले चाहिँ आएर चाहिँ मास्कवाला धेरै पैसा कमाइरहेको छ। ठाउँमा कोरोना विरुद्ध धेरै हल्ला फैलाएको हामी देख्छ, अनि कुन्चाले फेरि हल्ला सुनाएको छ क्या, फेरि यो पब्जी खेल्यो भने चाहिँ कोरोनासँग लड्न सकिन्छ हरे लो बर्बाद। यही बेलामा हेरेर धेरै गफाडेहरू जन्मिरहेका छन् कि, लकडाउनको बेलामा गफाडेहरू भइरहेको, नेटमै नेटमै पुरा च्याट गर्ने होइन। अस्ति मैले एकजनालाई सोधेँ, एकजना केटीलाई सोधेँ, के गर्छु बहिनी भनेको त पुरा के भन्छ भनेको त, दाइ म त मास्क लगाएर खाना खाँदै छु रे के। ओके, यति बेलासम्म सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, थ्याङ्क यू सो मच भन्न चाहन्छु। भिडियोलाई मन पराउनु, लाइक सेयर अनि सब्सक्राइब गर्नुहोला, यो रमाइलोलाई सिर्फ रमाइलो कुरा रूपमा लिनुहोला भन्न चाहन्छु, र आफ्नै घरमा सुरक्षितसँग बसेर
स्टे होम स्टे सेफ हुनु होला भन्न चाहन्छु अनि घरबाट बाहिर ननिस्किनु होला सरकारको नियम पालन गर्नु होला मिठो मिठो खानु होला अनि कोरोना भाइरससँग लड्नु होला जित्नु होला भन्न चाहन्छु सम्पूर्ण निको होस् कोरोना भाइरस यो देशबाट संसार पनि हटोस् भन्न चाहन्छु र म तपाईँको आफ्नै बाहिर आफ्नो शक्ति रुबेन खड्का बिदा चाहन्छु धन्यवाद नमस्कार जय नेपाल।